नमस्कार दर्शक महानुभाव, आज म विश्वको एउटा चर्चित देश नार्वेको बारेमा चर्चा गर्दछु। नार्वे देशको बारेमा सबैले सुन्नु नै भएको होला, तर यो देशको कतिपय यस्ता विचित्र अनि आश्चर्यजनक कुराहरू छन् जो अत्यन्तै रोचक छ। दिनभरिको कामकाज अनि थकानपछि रात्रि बेला सबैले सुकुनको निद्रा खोज्दछन्, तर रात 40 मिनटको मात्र हुन्थ्यो भने तपाईँहरू के गर्नुहुने थियो? सुन्नमा त विचित्र लाग्छ, तर यो सत्य हो। दुनियाँमा यस्तो पनि स्थान छ जहाँ रात 40 मिनटको मात्र हुन्छ, त्यो हो नार्वेको हेमरफेस्ट सहर। यहाँ राति 12:43 सूर्य लुक्दछ अनि फेरि मात्र 40 मिनटपछि उदाउँदछ। 76 दिनसम्म यहाँ 40 मिनटको मात्र रात हुन्छ। वास्तवमा नार्वे आर्कटिक सर्कलभित्र पर्दछ, त्यसैले यसो भएको हो। नार्वे प्राकृतिक सुन्दरताले भरिएको देश हो। यो युरोप महादेशमा पर्दछ। नार्वे उत्तरी ध्रुवको नजिकमा पर्छ। स्विडेन अनि नार्वे 1814 1905 एउटै देश थिए। 1905 स्विडेन नार्वेबाट अलग भयो। नार्वे विश्वको शान्तिप्रिय देशहरूमा एउटा हो। नार्वेको क्षेत्रफल 358,252 वर्ग किलोमिटर छ अनि जनसङ्ख्या लगभग 55 लाख। नार्वेमा 17 मईको दिन राष्ट्रिय दिवसको रूपमा मनाइन्छ। यहाँको मुद्रालाई क्रोन भनिन्छ। नार्वेको राजधानी ओस्लो हो। ओस्लो हरियो परियो स्थान तथा सङ्ग्रहालयहरूको कारणले प्रसिद्ध छ। यो सहर नार्वेको व्यापारिक, ब्याङ्किङ, उद्योग तथा समुद्री व्यापारको एउटा महत्त्वपूर्ण केन्द्र हो। विश्वको सुखी अनि खुसहाल देशहरूमा नार्वेको नाम अगाडि आउँछ, जबकि खुसहाल देशहरूमा भारतको ऱ्याङ्किङ 140 स्थानमा छ। नार्वेमा अहिले पनि राजवंशको नै परम्परा छ। यहाँको वर्तमान राजा हेराल्ड 5 हुन्। 872 नै यहाँ राजवंश परम्परा चलिरहेको छ। प्राकृतिक सुन्दरता अनि सहरी विकासको लागि नार्वेलाई 8 स्थानमा राखिएको छ। नार्वे पर्यावरण संरक्षण, विश्व शान्तिको लागि प्रयास अनि मानिसहरूको हाई स्ट्यान्डर्ड अफ लिभिङको लागि चिनिन्छ। यदि तपाईँ यहाँ कार, बस या ट्रेनमा यात्रा गर्नुहुन्छ भने हरेक पल यहाँ सुन्दर सुन्दर प्राकृतिक दृश्य हेर्न पाउनुहुनेछ। ओस्लोदेखि बर्गन रेल यात्रामा 7 घन्टाको समय लाग्छ, तर अधिकांश समय तपाईँले अद्भुत दृश्यहरूलाई निहार्नुहुनेछ। नार्वेमा बुढो हुनु पनि लाभदायक मानिन्छ, किनभने 67 वर्ष या 67 वर्षभन्दा अधिक उमेर भएका बुजुर्ग व्यक्तिहरूलाई प्रतिमाह $1,000 वृद्ध भत्ताको रूपमा दिने चलन छ। अन्य देशहरूको तुलनामा नार्वेका युवाहरूको आम्दानी अधिक छ। नार्वेमा 30-35 वर्ष उमेर भएका युवाहरूको सालाना औसत आम्दानी 460,000 क्रोन या $56,200 छ। भ्रष्टाचार मुक्त देशहरूको श्रेणीमा पनि नार्वेको नाम आउँछ। यहाँ अपराधीहरूको संख्या भने अत्यन्तै कम छ। नार्वेको जेलहरूमा कैदीहरूलाई इन्टरनेटको सुविधा पनि प्रदान गरिएको छ। जेलमा पनि कैदीहरूलाई हरेक प्रकारको सुख सुविधाहरू प्रदान गरिएको छ। यहाँको सरकारको भनाइ छ, अपराध सुधार्ने प्रयास पहिलो दिनदेखि नै हुनुपर्छ। यस देशमा नागरिक विश्वका अन्य देशहरूको तुलनामा अधिक किताबहरू पढ्ने गर्छन्। यदि कसैले नार्वेमा एउटा राम्रो किताब लेख्दछ भने सरकारले नै 1,000 किताबहरू किन्दछ अनि त्यो किनेको किताब देशभरिको लाइब्रेरीमा बाँड्दछ। नर्वेमा तपाईँहरू कुकुरलाई बाँधेर राख्नु सक्नुहुन्न, यसो गर्नु गैरकानुनी हो। यो थियो धरतीकै स्वर्ग नर्वेको बारेमा केही रोचक अनि जानकारीमूलक कुराहरू। यदि यो भिडियो तपाईँलाई राम्रो लाग्यो भने लाइक, कमेन्ट तथा सेयर अवश्य गर्नुहोला।